सबैभन्दा तपाईँहरूले यसरी राखिएको पुरानो पराल युज गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूले जति पुरानो पराल युज गर्नुभयो अथवा प्रयोग गर्नुभयो त्यति नै राम्रो च्याउ उत्पादन हुने गर्दछ, तर पराल कुहिएको भने हुनु हुँदैन साथीहरू। यसरी तपाईँले पराललाई लिनुहोस् अथवा तपाईँले मुठा राखिएको चुटेर राखिएको मुठाको पराललाई पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू यसरी तपाईँहरूले पराललाई 1.5 इन्चीसम्म लामो हुने गरेर 1 इन्चभन्दा सानो नगर्नु होला। त्यो सानो धेरै सानो भयो भने त्यो मुठा नपर्ने अथवा डल्लो नपर्ने समस्या आउँछ साथीहरू, र लामो भए पनि प्याकिङमा समस्या आउनसक्छ। त्यसैले 1.5 देखि 2 इन्चभित्रका यसरी टुक्राहरू तपाईँले बनाउनुहोस्। तपाईँले काट्नको लागि यसरी पनि काट्न सक्नुहुन्छ र तपाईँले यो मेसिनको प्रयोग गरेर पनि काट्न सक्नुहुन्छ। तर मेसिनले प्रयोग गर्दा भने हामीले के विचार गर्नुपर्छ भने परालका टुक्राहरू धेरै छोटो नहोस् भन्ने कुरामा हामीले चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ साथीहरू। यसरी तपाईँहरूले यो च्याउको तयार भएको बिउलाई प्रयोग गर्नुपर्ने हुन्छ, जुनमा भित्र ढुसी आइसकेको छ तपाईँले देख्न सक्नुहुन्छ, यो एकदम तयारी बिउ छ। त्यसै गरेर तपाईँहरूले यदि पराललाई उमालेर गर्न सक्नुहुन्न अथवा हामीसँग त्यो सुविधा छैन, झन्झटिलो लागिरहेको छ भने तपाईँले यो केमिकल एउटा फर्मालिन प्रयोग गरेर पनि सजिलैसँग तपाईँले च्याउ उत्पादन गर्न सक्नुहुन्छ। तपाईँले पराललाई उमाल्नुपर्ने छैन साथीहरू, यो यदि तपाईँहरूले प्रयोग गर्नुभयो भने यसलाई कति मात्रा प्रयोग गर्ने के कसरी प्रयोग गर्ने त्यो सम्पूर्ण तपाईँहरूलाई मैले जानकारी दिनेछु। त्यसकै साथीहरू यो प्लास्टिक रहेको छ जसमा हामीले च्याउ जुन भिजाएको पराल रहनेछ त्यो पराललाई भिजाएको वा उमालेको पराललाई हामीले यसमा चाहिँ सेट गर्नेछौँ। यसरी काटिएको पराललाई तपाईँहरूले ठुला बाटाहरूमा अथवा तपाईँसँग यदि ड्रमहरू छ भने त्यो ड्रममा पनि यसरी राख्न सक्नुहुन्छ साथीहरू। त्यसपछि तपाईँहरूले यो पराललाई एकपटक धोएर त्यसमा हामीले फर्मालिन केमिकललाई राख्नुपर्ने हुन्छ, यसमा भएका कीटाणुहरू सबै चाहिँ क्लियर गर्नका लागि अथवा नष्ट गर्नका लागि। साथीहरू यसरी तपाईँहरूले यसलाई पानी हालेर एकपटक पखाल्नुहोस् र यसमा फर्मालिन पानीसँग यसलाई चाहिँ चोपेर राख्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू तपाईँहरूले यो फर्मेलिनलाई लिनुहोला, यदि तपाईँले बफ्याउन सक्नुहुन्न भने परालाई फर्मेलिनलाई लिनुहोला र तपाईँले यसरी राखेको बाटा अथवा तपाईँले ड्रममा पानी राख्नुभएको छ भने एकपटक यसरी परालाई धोइसकेपछि धोएर तपाईँको त्यो कालो पानी सबै क्लियर गर्नुहोस् र त्यसपछि पुनः नयाँ पानी लिनुहोस् र त्यसमा यो फर्मेलिन राख्नुहोस् साथी। फर्मेलिन राख्दाखेरि तपाईँहरूले कम्ती पनि एक बाटा अर्थात् यो 10 लिटरका लागि यहाँनिर तपाईँले यसको 2 ढक्कन अर्थात् हाराहारी 100 ml तपाईँले यसमा राख्न सक्नुहुन्छ र त्यसलाई यसमा चोपेर राख्नुपर्ने हुन्छ साथीहरू। 4-5 घन्टाका लागि यसमा भिजाएर राख्नुहोस् र त्यसपछि त्यो पराललाई सुक्खा ठाउँमा अथवा फैलाएर पानीलाई सुक्खा गर्नुपर्छ। साथीहरू तपाईँहरूले परालको सट्टामा यो भुसमा पनि राख्न सक्नुहुन्छ, तर यो भुस अलिकति लामो टाइपको हुनुपर्छ साथीहरू। र भुसमा एउटा समस्या के हुन्छ भने यो चाहिँ छिटै सुक्ने अथवा छिटै सुक्का हुने समस्या चाहिँ यसमा रहन्छ, नत्र हामीले भुसमा पनि च्याउलाई उत्पादन गर्न सक्छौँ। मैले भुसमा पनि राख्नेछु साथीहरू केही पोकाहरू। अब साथीले यसरी भिजाएको पराललाई तपाईँले 3-4 घन्टा भिजाइसकेपछि यसरी एउटा त्रिपालमा अथवा कुनै ठाउँमा यसरी खनाउनुहोस् र यसलाई पानी एकदम सुक्खासम्म हुन दिनुहोस् साथीहरू। यो पानी एकदम भिजेको अवस्थामा नहाल्नुहोला, पानी एकदम ओभाउन दिनुहोला। यसलाई पानी सम्पूर्ण रूपमा एकदम क्लियर रूपमा ओभाइसकेपछि अनि तपाईँहरूले च्याउ राख्न सुरु गर्नुपर्ने हुन्छ। अब साथीहरू यसरी तपाईँहरूले यो प्लास्टिकभित्र पराल कम्ती भयो भने 4-5 ml पराल राखेर एकदम यसलाई चाहिँ टाइटसँग खाद्नुहोस् र पुनः वरिपरि यसरी बिउलाई राख्नुहोस्। च्याउको बिउलाई यसरी राख्नुहोस् साथीहरू, एकदम छेउमा राख्नुहोला च्याउको बिउलाई। र यसरी छेउमा च्याउको बिउ राखिसकेपछि पुनः फेरि माथिबाट यो पराललाई तपाईँले पुनः 4-5 ml राखिसकेपछि एकदम यसलाई खाद्नुहोला र पुनः यसरी बिउ राख्नुहोला साथीहरू। प्रत्येक
प्लास्टिकमा चारदेखि पाँच ठाउँमा तपाईँहरूले बिउ राख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले प्रत्येक पाँच पाँच अमलको बिचमा, चारदेखि पाँच अमलको बिचमा तपाईँले बिउ राख्नुहोला, एकदम छेउमा पर्ने गरेर साथीले यसरी छेउमा पर्ने गरेर च्याउको बिउलाई यसरी राखिदिनु होला। र त्यसपछि पुनः चार पाँच अमल फेरि तपाईँले यसरी पराल राखेर एकदम राम्रोसँग तपाईँले यसलाई खाद्नुपर्ने हुन्छ साथीहरू। राम्रोसँग खाद्नुहोस्, खाँदिसकेपछि तपाईँले कर्मशः कति लामो प्लास्टिक छ त्यतिसम्म यसरी पुऱ्याउनुहोस् साथीहरू। अब साथीहरू यसरी सम्पूर्ण काम गरिसकेपछि तपाईँहरूले माथिसम्म चाहिँ पराललाई एकदम भर्नुहोस् र तपाईँले रबरले अथवा कुनै पनि धागोले अथवा रसीले यसलाई मुख बन्द गर्नुहोस् साथीहरू। यसरी बान्नु होला, एकदम टाइट बनाएर बान्नु होला साथी, नत्र भने पछि तपाईँहरूको यो डल्लो पर्दाखेरि राम्रोसँग पर्दैन। त्यसपछि कुनै पनि एउटा पिन लिएर अथवा डटपेनले तपाईँले ठाउँ ठाउँमा यसलाई पाल पार्नुहोस् साथीहरू। धेरै पाल पार्नु पर्दैन, यसको चाहिँ आद्रतालाई मिलाउनका लागि तपाईँले यसमा कम्ती पनि मैले देखाइरहेको छु यसरी तिन तिन अथवा चार चार ठाउँमा गरेर बाह्र पन्ध्र ठाउँमा पाल पारिदिनु होला साथीहरू। यसरी तपाईँले पाल पारिसकेपछि अब तपाईँको यो च्याउ राख्नको लागि तयार भइसकेको छ साथीहरू। अब यसरी यो सम्पूर्ण यसमा तयार भइसक्यो। मैले यहाँनिर चार अमलका दरले पाँच ठाउँमा बिउ राखेँ साथीहरू, एकदम छेउछेउमा राख्नु होला बिउहरू र एकदम टाइट यसलाई चाहिँ खाद्नु होला। यति गरिसकेपछि यसलाई यसको मुख बाँधिसकेपछि चारैतिरबाट पालहरू डटफिनले अथवा कुनै एउटा काठले पालहरू बनाउनु होला साथीहरू। बनाइसकेपछि अब यो हाम्रो च्याउ राख्नको लागि तयार भइसकेको छ। हामीले यसलाई रसीमा बाँधेर झुन्डाइसकेपछि एकदम भित्र घाम नछिर्ने अथवा बन्द कोठामा, एकदम अँध्यारो कोठामा हामीले यसलाई झुन्डाउनु पर्ने हुन्छ। त्यो गरिसके तपाईँले यसलाई 21-22 दिनमा एकदम ब्लेडले यसलाई काटेर यो प्लास्टिकलाई साइड लगाइदिनु होला साथीहरू झुन्डाएकै ठाउँमा 22 दिनपछि। र तपाईँले प्लास्टिक फालेको 7 दिनपछि, कम्तीमा 7-8 दिनपछि यसले च्याउले टुसा हाल्न थाल्नेछ अथवा यो उम्रिनेछ। सँग आफ्नो घरमा च्याउ राखेर आफ्नो खानाको लागि अथवा व्यापार प्रयोजनको लागि युज गर्न सक्नुहुन्छ साथीहरू।